सो हेलो गाइज, यो चाहिँ हाम्रो पाइथन बेसिक्स इन नेपाली सिरिजको तेस्रो भिडियो हो। यो भिडियोमा चाहिँ हामी हाम्रो पहिलो पाइथन प्रोग्राम लेख्नेवाला छौँ। त्यही भएर यो भिडियो चाहिँ अलिकता एक्साइटिङ पनि हुनेवाला नै छ। र पाइथन प्रोग्राम लेख्न चाहिने पाइथन इन्स्टलेसन चाहिँ हामीले अघिल्लो भिडियोमा गरिसकेका छौँ। र त्यो इन्स्टलेसनमा तपाईँलाई केही समस्याहरू आएको थियो भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। ओके, अब चाहिँ पाइथन प्रोग्राम लेख्नलाई चाहिँ नि सबभन्दा पहिले त एउटा कोडिङ गर्नु पर्यो होइन। कोडिङ गर्नलाई अब नर्मली टेक्स्ट एडिटर अथवा कुनै आइडिएली चाहियो। अहिलेको लागि म सिम्पली नोटप्याड युज गर्न गइरहेको छु। सो तपाईँले नोटप्याड खोल्नुहोस्। नोटप्याड खोलिसकेपछि चाहिँ अब यसलाई फाइलमा गएर सेभ एज गर्नुहोस्। ओके, अब त्यसपछि अहिलेको लागि म यो फाइललाई डेस्कटपमा सेभ गर्न गएको छु। र यहाँ चाहिँ सेभ एज टाइपमा चाहिँ नि अल फाइल गर्नुहोस्। अनि फाइल नेम म अहिलेको लागि फर्स्ट प्रोग्राम डट पाई भनेर राखेको छु। पाई चाहिँ नि यो पाइथनको एक्सटेन्सन हो। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ नि यो हाम्रो फर्स्ट प्रोग्राम पाई भन्ने यहाँ चाहिँ नि डेस्कटपमा देखिन सक्छ। ओके, सो नर्मली फर्स्ट प्रोग्राम हेलो वर्ल्ड नै मान्छेले जेनरली गर्छन्। सो हेलो वर्ल्डबाटै जाउँ होइन, त्यही कल्चर ट्रेडिसनलाई चाहिँ नि फलो गरौँ। सो पाइथनमा डिस्प्ले गर्नलाई प्रिन्ट भन्ने फङ्सन छ। सो प्रिन्ट भनेर यहाँ टाइप गर्नुहोस्। त्यसपछि स्मल ब्र्याकेटभित्र डबल कोट्स दिएर हेलो वर्ल्ड भनेर टाइप गर्नुहोस्। यो तपाईँले हेर्न सक्नुहुन्छ, यो चाहिँ नि प्रिन्ट हेलो वर्ल्ड भन्ने यहाँ चाहिँ नि हेर्न सक्नुहुन्छ। यो फाइललाई अब सेभ गर्नुहोस्। कन्ट्रोल एस थिचे नि हुन्छ अथवा फाइलमा गएर सेभ गरे नि हुन्छ। अब चाहिँ नि यो प्रोग्राम म कमान्ड प्रोम्प्टबाट रन गर्न गइरहेको छु। त्यही भएर कमान्ड प्रोम्प्ट यहाँ खोल्नुहोस्। अहिलेको त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ यो फाइल डेस्कटपमा छ। सो हामीले चाहिँ हाम्रो डिरेक्टरी डेस्कटपमा चेन्ज गर्नुपर्ने हुन्छ। सो सिडी डेस्कटप गर्नुहोस्। ओके, सिडी डेस्कटप तपाईँले यहाँ डिआइआर भनेर टाइप गरेर पनि हेर्न सक्नुहुन्छ होइन। हाम्रो यी फर्स्ट प्रोग्राम डट पाई भन्ने चाहिँ नि यहाँ यही डेस्कटप भन्ने फोल्डरभित्र छ होइन। अहिले रन गर्नलाई पाइथनको कमान्ड टाइप गर्नुहोस् पाइथन भनेर, अनि एउटा स्पेस दिएर चाहिँ नि आफ्नो फाइल नेम लेख्नुहोस्। त्यो लेखेपछि तपाईँले इन्स्ट्यान्टली हेर्न सक्नुहुन्छ हेलो वर्ल्ड भन्ने चाहिँ नि जुन हाम्रो फाइलमा प्रिन्ट स्टेटमेन्टमा भित्र थियो त्यो चाहिँ नि यहाँ प्रिन्ट भइसकेको छ। ओके, यति मात्र होइन, तपाईँले चाहिँ सर्टेन म्याथमेटिकल क्यालकुलेसन पनि गर्न सक्नुहुन्छ। फर इक्जाम्पल मैले यहाँ एक्स इक्वल्स टु 5 असाइन गरेँ, वाइ इक्वल्स टु 10 असाइन गरेँ। अब एक्स प्लस वाइलाई प्रिन्ट गरेर हेरौँ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ एक्स प्लस वाइको चाहिँ नि समेसन 15 चाहिँ नि यहाँ प्रिन्ट भइसकेको छ। यति मात्र होइन, तपाईँले चाहिँ नि यहाँ अरू पनि म्याथमेटिकल फङ्सनहरू पनि युज गर्न सक्नुहुन्छ। जस्तै प्रिन्ट एक्स इन्टु वाइ, प्रिन्ट एक्स यो डबल स्ल्यास वाइ यो भनेको चाहिँ इन्टिजर डिभिजन हो पाइथनमा। त्यो हामी पछि अर्को भिडियोमा कभर गर्ने हाल्छौँ बिस्तारै। सो यसलाई फेरि सेभ गरेँ, फेरि यसलाई चाहिँ पाइथन भनेर अनि फाइल नेम दिएर रन गर्नुहोस्। तपाईँले इन्स्ट्यान्टली हेर्न सक्नुहुन्छ आउटपुट। यति मात्र होइन, तपाईँले चाहिँ नि यहाँ इनपुट फङ्सन पनि युज गरेर युजर इनपुट पनि लिन सक्नुहुन्छ। जस्तै मैले यहाँ चाहिँ नि वाट्स योर नेम भनेर सोधेँ होइन। युजरले दिने इनपुटलाई चाहिँ नि मैले एक्समा असाइन गरेँ। त्यस पछाडि चाहिँ नि अब मैले प्रिन्ट हेलो एक्स भनेर गरेँ होइन। अब तपाईँले एक्समा जे चाहिँ नि भ्यालु दिनुहुन्छ त्यही भ्यालु नै यहाँ चाहिँ नि प्रिन्ट हुन्छ। वाट्स योर नेम भनेर यहाँ तपाईँले हेर्न सक्नुहुन्छ अप्सन। अहिले यसले इनपुट मागेको छ। सो मैले यहाँ इनपुट दिएँ, यसले मलाई मेरो चाहिँ नि प्रिन्ट फङ्सनको आउटपुट दियो। ओके गाइज, यही नै हो यो भिडियोको लागि। अब नेक्स्ट भिडियोमा चाहिँ हामीहरू अब यसलाई चाहिँ नि अलिकति फ्यान्सी तरिकाले कोडिङ गर्छौँ भन्नाले डिफ्रेन्ट आइडीहरू युज गर्छौँ होइन। हामीले केही आइडीहरू कम्पेयर गर्नेछौँ। र हामीलाई चाहिँ अब टेक्स्ट एडिटरमा टाइप गर्दा हल्का बोरिङ हुन्छ भन्छन्, प्लस टेक्स्ट एडिटरमा पुरै हार्ड कोडिङ गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ नि आइडीले चाहिँ हामीलाई बढी प्रोडक्टिभ बनाउने भएकोले हामी आइडीको बारेमा चाहिँ नि नेक्स्ट भिडियोमा हेर्छौँ। भिडियो मन परेको भए च्यानललाई सब्सक्राइब गरिदिनु होला। केही सल्लाह सुझाव प्रतिक्रिया भए कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। सो यही हो, धन्यवाद।